ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर आजसम्म साथ दिइरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई सर्वप्रथम त म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। यसको साथै म आज हजुरहरूलाई स्वस्थानीको व्रत कसरी बस्ने, व्रत बस्न नसके हामीले के गर्ने, व्रतमा के खाने, व्रतमा के नखाने, भगवती स्वस्थानीको आराधना गर्दाखेरि कस्तो कपडा लगाएर माताको आराधना गर्ने, हाम्रो घरको छेउमा तुलसीको मठ छ भने हामीले के कसरी स्वस्थानीको आराधना गर्ने, यदि कोही व्यक्तिहरू एउटा कोठामा बसेर आफ्नो समय बिताइरहनु भएको छ भने उहाँहरूले के गरी स्वस्थानी माताको आराधना गर्ने भन्ने बारेमा जानकारी गराउने छु। भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अन्तिमसम्म सुन्नुभयो भने सबै कुराहरू हजुरहरूले बुझ्न सक्नुहुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, सर्वप्रथम त म हजुरहरूलाई तिथि मितिको बारेमा जानकारी गराउन चाहन्छु। विक्रम सम्वत 2079 साल पुष महिनाको 22 गतेदेखि लिएर माघ महिनाको 22 गतेसम्म रहेको छ। यसैगरी अङ्ग्रेजी समय अनुसार 2023 जनवरी 6 तारिकदेखि लिएर फेब्रुअरी 5 तारिकसम्म यो श्री स्वस्थानी व्रतको समय रहेको छ। पुष महिनाको शुक्ल पूर्णिमादेखि लिएर माघ महिनाको शुक्ल पूर्णिमासम्म गरिने व्रतलाई श्री स्वस्थानी व्रत भनेर भनिन्छ। यो समय व्रत गर्नाले हामीलाई इच्छा भएको वर हामीले प्राप्त गर्न सक्छौँ। माता भगवती पराम्बा जगत जननी श्री स्वस्थानी माताले हामीले चाहे अनुसारको वरदान दिनुहुन्छ। जसको सन्तान छैन उहाँहरूले पनि यो स्वस्थानीको व्रत राम्ररी गर्नुभयो भने सन्तान प्राप्त हुन्छ भनेर बताइएको छ। यसैगरी जसको सन्तान सन्ततिहरू बोल्न सकेका छैनन्, बोली फुटेको छैन, माता भगवतीको आराधना गरेर हे भगवती हाम्रो सन्तानको बोली आओस् भनेर आराधना गर्ने हो भने उनीहरूले बोल्न सक्छन्। जसको परिवारमा मेलमिलाप हुँदैन उनीहरूले पनि हाम्रो मनोकामना पुरा होस् है भनेर माता भगवतीको स्वस्थानीको व्रत गर्ने हो 1 महिना भनेदेखि त्यो कुरा पनि प्राप्त हुन्छ। परिवारमा दिनै पछि झै झगडा हुन्छ भने पनि स्वस्थानीको व्रत बस्नुहोस्, हजुरहरूको घरमा मेलमिलाप प्रारम्भ हुन्छ। यो व्रत यदि श्रद्धाले गर्नुभयो, विश्वासले गर्नुभयो भने जुन कुराको चाहना, जुन कुराको कामना गरेर हजुर यो श्री स्वस्थानीको व्रत गर्नुहुन्छ त्यो कुरा पराम्बा भगवतीले अवश्य पुरा गरिदिनु हुनेछ। स्वस्थानी माताको आराधना उपासना गर्ने महिना भनेको माघ महिना हो। यो समयमा हामीले बडो श्रद्धाले माता भगवतीको आराधना गर्ने, पूजा गर्ने, अर्चन गर्ने, वन्दन गर्ने, कथा सुन्ने, यसको धेरै ठुलो महिमा रहेको छ। श्री स्वस्थानी भगवतीको व्रत भने सबैले गर्न सकिन्छ। बच्चाले, युवाले, वृद्धले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले स्वस्थानीको व्रत लिन सक्नुहुन्छ। व्रत लिँदा नियमले लिनुहोस्, श्रद्धाले लिनुहोस्, विश्वासले लिनुहोस्, पवित्र भएर लिनुहोस्, कसैको कुभलो नचिताउनुहोस्। अब भने हामी लागौँ श्री स्वस्थानी माताको आराधना गर्ने, व्रत बस्ने भक्तजनहरूले गर्नुपर्ने नियम विधिको बारेमा केही जानकारी गराउँछु, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम त श्री स्वस्थानी माता भगवतीको व्रत बस्ने सज्जनहरूले, श्रद्धालु भक्तजनहरूले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पूर्णिमा भन्दा अघिल्लै दिन चतुर्दशीकै दिन अर्थात् 22 गते भन्दा अगाडि नै 21 गते अर्थात् चतुर्दशीकै दिनमा हामीले हात गोडाको नङहरू काट्ने, बुवाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि व्रत बस्दै हुनुहुन्छ भने कपालहरू काट्ने, मिलाउने, सफा हुने, जलाशयमा जाने, जलाशय भएदेखि, जलाशय नभएदेखि धारैमा भए पनि नुहाउने, स्नान गर्ने। हजुरहरूले आउँदा प्लास्टिकमा भए पनि नदी नाला नजिकै हुनेहरूले ल्याउनु पर्दैन, तर नदी नाला टाढा छ भने हजुरहरूले एउटा प्लास्टिकमा भए पनि बालुवालाई ल्याएर धाराको छेउमा राख्नुहोला। त्यही जलाशयबाट अलिकति जल पनि लिएर आउनुहोला। यसैगरी हजुरहरूले चतुर्दशीकै दिनमा घरलाई लिप्ने, पोत्ने, घरलाई पवित्र बनाउने, घरलाई बडार कुणार गर्ने, तुलसीको जुन मठ छ मठमा हजुरले स्वस्थानीको व्रत लिँदाखेरि देवीलाई स्थापना गर्न चाहनुहुन्छ भने त्यहाँ पनि लिपपोत गर्ने, पवित्र बनाउने,
सुन्दर बनाइराख्ने, बार्ने त्यसलाई। यदि हजुरहरू त्यो सक्नु भएन, छतमा गर्न चाहनुहुन्छ छतमै गर्नुहोस्, पवित्र बनाउनुहोस्। अलिकति कपडाले भए पनि बार्नुहोस्, जेले सक्नुहुन्छ त्यसले बार्नुहोस्। यदि त्यो पनि छैन भने घरैको भए पनि, एउटा कोठाको भए पनि, पूर्वमा होस् या ईशान कोणमा होस्, त्यहाँनिर यसो पवित्र बनाउनुहोस्। गोबरले लोटाए जस्तो गर्नुहोस्। गोबर पाइएन गौत पाइएन, शुद्ध जलहरूले यसो भिजाएर पोचा लगाए जस्तो भिजाएर पुस्नुहोस्। त्यस पछाडि अघिल्लै दिन यति कर्म गर्नुहोस्। त्यही दिनबाट एक छाक भोजन ग्रहण गरेर, हविष्यान्न भोजन ग्रहण गरेर, शुद्ध पवित्र भोजन ग्रहण गरेर व्रत बस्न प्रारम्भ गर्ने चतुर्दशीकै दिनबाट। पहिलोचोटि व्रत लिँदै हुनुहुन्छ भने पनि यो समय साह्रै राम्रो रहेको छ र जसले व्रत लिइरहनु भएको छ उहाँहरूले त लिनु नै हुन्छ, किनकि उहाँहरूलाई थाहा छ, जसले व्रत लिनुभएको छ उहाँहरूलाई थाहा छ कि यो व्रत कति शक्तिशाली छ। उहाँहरूले कतिचोटि कति कामना कति चाहना राखेर गर्नुभयो, सबै चाहना सबै मनोकामनाहरू पुरा भइरहेको छ र त अझै श्रद्धा बढ्दैछ, अझै विश्वास बढ्दैछ, अझै भक्ति गरिरहनु भएको छ। माताले कसैलाई पनि निराश बनाउनुहुन्न, तर बडो श्रद्धा, बडो भक्ति, बडो आस्थाको साथमा हजुरहरूले यसको व्रत बस्नुपर्छ। यसै गरी स्वस्तानी माताको व्रत बस्ने व्यक्तिहरूले कहिल्यै पनि लसुन, प्याज, मदिरा, मांस, माछा मासु, मसुरोको दाल, मांस, बैगुन, लौका यी खानेकुराहरूलाई परित्याग गरेर शुद्ध आहार गरेर, हविष्यान्न ग्रहण गरेर, एक समय फलाहार ग्रहण गरेर तरुल, भ्याकुर आदि इत्यादि जे पाउँछ त्यो कुरोलाई खाएर सकेसम्म जमिनमा सुत्नु अरे, भुइँमा सुत्नुहोस्। भुइँमा ओछ्यान लगाएर सुत्नु अरे। अब भुइँमा भएन भने खाटैलाई पनि पुछेर हजुरले पवित्र बनाएर धोएको तन्ना, नयाँ तन्ना कुनै ओछ्याउनुहोस्। सिरकका खोलहरू छन् भने पनि अगाडि नै धुनुहोस्। 19 गते, 20 गते, 21 गतेसम्ममा धोएर सुकाएर सफा बनाएर राख्नुहोस्। त्यसमा हजुर शयन गर्नुहोस्। शयन गर्दाखेरि एक्लै सुत्नुहोस्, एक्लै सुत्नुपर्छ। पति पत्नी हुनुहुन्छ भने पनि सहवास नगर्नुहोला। यो व्रतको समयमा मैथुन आदि कर्म गर्नको लागि निषेध गरिएको छ। धेरै चिल्लो, धेरै पिरो कुराहरू पनि नखाइकन शुद्ध मनले, शुद्ध विचार राखेर पवित्र भएर व्रत बस्न सक्नुहुन्छ। व्रत बस्ने व्यक्तिहरूले सबैभन्दा पहिला केही कुरालाई ध्यान दिनुपर्ने हुन्छ। कसैसँग झै झगडा गर्नु हुँदैन, सात्विक भावले बस्नुपर्छ। हर समय हातले काम गर्दा गर्दै पनि बिहान उठेर बेलुकासम्म काम गरे तापनि हातमा काम भए पनि हृदयमा माताको नाम, भगवान शिवको नाम, ओम नमः शिवाय, श्री स्वस्तानी देव्यै नमः, भगवतीको नाम हृदयमा स्मरण हुनु पर्यो। हृदयबाट नामको उच्चारण हुनु पर्यो। कसैको कुभलो चिताउनु भएन, कसैको अहित चिताउनु भएन। यो व्रतको समयभरि त घरमा कोही माग्ने आए भने उनीहरूलाई खाली हात पठाउनु हुँदैन, निराश बनाएर पठाउनु हुँदैन। यो कुरो बताइएको छ। यदि नियम निष्ठाको साथमा व्रत बस्ने हो भने स्वस्तानी माताले हामीले जे चाहन्छौँ त्यो कुरा पुरा गरिदिनु हुनेछ। यसमा कुनै पनि प्रकारको सन्देह छैन। स्वस्तानी माताको व्रत बस्न चाहनुहुन्छ, राम्ररी व्रत बस्न चाहनुहुन्छ, राम्रो तरिकाले व्रत गर्न चाहनुहुन्छ, कुनै मनोकामनालाई पुरा गर्नको लागि व्रत बस्दै हुनुहुन्छ भने नियमले व्रत बस्नुहोस्। हजुरको चाहना, हजुरको कामना सबै पुरा हुनेछ। यसमा कुनै प्रकारको सन्देह छैन। आउनुहोस् अब कुरा गरौँ स्वस्तानीको पहिलो दिन हामीले के गर्ने त भन्दा सकेसम्म हामी ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। ब्रह्म मुहुर्त भनेको 3 बजेदेखि 6 बजेसम्मको समयमा हजुरहरू उठिसक्नु पर्यो। यसलाई अमृत बेला पनि भनेर भनिन्छ। यो बेला उठ्नुहोस्। उठेर ओछ्यानैबाट हजुरले हातको दर्शन गर्नुहोस्, हात हेर्नुहोस्। हात हेरेर कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शनम भन्नुहोस्। नसके पनि हे देवी देवता, हजुरहरूको यिनै हातले मैले पूजा अर्चन गरिरहेको छु, केही गल्ती मबाट नहोस् है भनेर प्रणाम गर्नुहोस्। त्यस पछाडि पृथ्वीमा खुट्टा राख्नुभन्दा पहिला हजुरले पृथ्वी मातालाई एक पटक प्रणाम गरिदिनुहोस्। उठ्नुहोस्।
उठेर गएर स्नान गर्नुहोस्, पवित्र हुनुहोस्, शुद्ध हुनुहोस्। त्यस पछाडि विशेष गरेर माताको आराधना गर्दाखेरि कालो कपडा नलगाउनुहोला। अरू यथाशक्ति हजुरहरूसँग कस्तो कपडा छ विशेष गरेर रातो कपडा लगाउनुहोला माताको आराधना गर्दा। जो अरू जसले आफ्नो पतिलाई गुमाउनु भएको छ उहाँहरूले आराधना गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि योग्य कपडा धारण गर्नुहोस्। जसलाई जस्तो छ, जसको लागि योग्य कपडा जस्तो छ उसले त्यस्तै कपडा धारण गर्नुहोस्, तर कालो कपडा भनी धारण नगर्नुहोला। यस प्रकारले उठेर सफा कपडा धारण गरिसके पछाडि हजुरले फूल टिप्नुहोस्। फलहरू जो अघिल्लै दिन ल्याउनु भएको छ उसलाई रेडी बनाउनुहोस्, तयार गर्नुहोस्, चन्दन बनाउनुहोस्, अक्षता राख्नुहोस्। जहाँनेरि हजुरले पूजा गर्ने हो त्यो ठाउँमा जानुहोस्। त्यहाँ गएर कुश, जौ, तिल, बाती तयार गर्नुहोस्। धान चामल अलिअलि राख्नुहोस्। दुना, टपरा, कर्मपात्र बनाउनको लागि एउटा बटुको, पञ्चामृतको लागि गाईको दुध, दही, घिउ, मह, सक्खर, चिनी आदि एकै ठाउँ भेला पार्नुहोस्। त्यस पछाडि दुबो, शङ्ख, जनै, सुपारी, सिन्दुर, अबिर, केसरी, घन्टी, पञ्चपात्र आचमनीहरूलाई भेला पार्नुहोस्। दुना, टपरा, अलिअलि पैसाहरू पनि भेला पार्नुहोस्। यसै गरी तामाको थालीलाई पनि भेला पार्नुहोस्। एउटा थालीमा पूजा सामग्रीहरू बनाउनुहोस्। एउटा थालीमा माता स्वस्तानीलाई लेख्नको लागि भनेर तयार गर्नुहोस्। दुईटा कलशहरू तयार गर्नुहोस्। गणेशजी हुनुहुन्छ भने गणेशजी नै राख्नुहोस्, हुनुहुन्न भने नरिवलको नभई सुपारीको भए पनि गणेशजी बनाएर राख्नुहोस्। एउटा दियो राख्नुहोस्। त्यो दियोमा सकेदेखि व्रतभरि अखण्ड बत्ती बाल्नुहोस्। अखण्ड सक्नु भएन हजुरले कार्य गरेको बेलामा भए पनि बत्ती बाल्नुहोस्, दियो बाल्नुहोस्। यसरी पूजा गर्नुहोस्, माताको आराधना गर्नुहोस्। हजुरहरूसँग जे छ फल फूल नैवेद्यहरू पकाएर चढाउनुहुन्छ, पकाएर चढाउनुहोस्। राम्ररी आराधना गर्नुहोस्, राम्ररी पूजा गर्नुहोस्। यसरी सबै पूजाका सामग्रीहरू रेडी बनाउनुहोस्, बिहानै तयार गर्नुहोस्। त्यस पछाडि सर्वप्रथम हजुरले आफ्नो जो नित्य पूजा गर्नुहुन्थ्यो, सधैँ पूजा गरिरहनु भएको देवी देवताहरूलाई पूजा गर्नुहोस्। त्यहाँ देवी देवताहरूको पूजा गरिसके पछाडि सबै पूजा सामग्री पनि तयार गरिसक्नु भएको छ। अब स्थापना गर्नुहोस्। जहाँ दियो राख्नुहुन्छ त्यहाँनेरि चामलको टपरी राख्नुहोस्। चामलको टपरी माथि दियो राख्नुहोस्। कलश राख्नको लागि धानको टपरी तलबाट राख्नुहोस्। त्योभन्दा माथि चामलको टपरी राख्नुहोस्। त्योभन्दा माथिपट्टि कलश राख्नुहोस्। कलशलाई रङ्गाउनुहोस्, रङ लगाइदिनुहोस्। रातो, सेतो, पहेँलो कपडाहरू बाँधिदिनुहोस्। बर, पिप्पल, आँप, डुम्री, पाखरी, दुबो इत्यादि लगाएर कलशको मुखमा लगाइदिनुहोस्। कलशलाई श्रृङ्गार्नुहोस्। त्यस पछाडि त्यहाँ वरुण देवतालाई सम्झेर हामी आराधना गर्छौँ। यसै गरी गणेशजी हुनुहुन्छ भने गणेशजीलाई स्थापना गरिदिनुहोस्। स्थापना यही क्रमबाट गर्नुहोस् जुन क्रम मैले यहाँनेरि देखाइरहेको छु हजुरलाई। पश्चिमबाट पूर्व फर्केर पनि आराधना गर्न सक्नुहुन्छ, दक्षिणबाट उत्तर फर्केर पनि आराधना गर्न सक्नुहुन्छ। अब भने दियो, कलश, गणेशको स्थापना कसरी गर्ने, लिङ्गहरूलाई कहाँ राख्ने, भगवान शिवको लिङ्गलाई कहाँ राख्ने, यसै गरी स्वस्तानी माताको थालीलाई कहाँ राख्ने भनेर सम्झिँदै हुनुहुन्छ। यहाँनेरि जुन चित्रमा देखाइएको छ यसलाई हेरेर हजुरले यसै गरी सबै देवीहरूलाई पनि स्थापना गर्न सक्नुहुन्छ। यसरी स्थापना गर्नुहोस्। यसरी स्थापना गरिसकेपछि बिहानै गएर केही लिङ्गाहरू लिएर आउनुहोस्। सके 5वटा लिङ्गा पनि राख्न सक्नुहुन्छ, नभएदेखि 2टा लिङ्गा पनि ल्याएर राख्न सक्नुहुन्छ। ती लिङ्गाहरू ल्याउनुहोस्। लिङ्गाहरू ल्याएर 5वटा ल्याउनु भएको छ भने पूर्वतिर 3टा गाडेर अर्को दिशामा अरू लिङ्गा गाडिदिनुहोस्। लिङ्गामा काँचो धागोहरू, मोली धागोहरू बाँध्नुहोस्। फुलहरू राख्नुहोस्, पवित्र पत्रहरू राख्नुहोस्, केही न केही राखिराख्नुहोस् त्यहाँनेरि। त्यस पछाडि जति सक्दो सुन्दर बनाउनुहोस्, श्रृङ्गार गर्नुहोस्। मातालाई बोलाउँदैछौँ हामीले भन्ने सम्झेर जति सक्नुहुन्छ सजाउँदै हुनुहुन्छ, सजाउनुहोस्, सुन्दर बनाउनुहोस्, पवित्र बनाउनुहोस्। माताले अबको 1 महिनाको समय चाहिँ हाम्रो घरमा आएर बस्नु पर्यो है भन्ने खालको एउटा भावना राखेर हजुरहरूले नमन गर्नुहोस्। त्यस पछाडि कर्मपात्र बनाउनुहोस्। एउटा बटुको राख्नुहोस्। त्यो बटुकोमा कुश हाल्नुहोस्। एउटा कर्मपात्रको भाँडो हुन्छ, काँचको भए पनि भयो, झर्के बटुको भए पनि भयो। हजुरहरूले तामाको कुनै भाँडोमा भए पनि त्यो भाँडोमा चाहिँ पवित्र कुशहरू राख्नुहोस्, जल राख्नुहोस्, चन्दन राख्नुहोस्, अक्षता राख्नुहोस्। सबैभन्दा पहिला जौ राख्नुहोस्, तिल राख्नुहोस्, फुल राख्नुहोस्। त्यस पछाडि कुशका टुक्राले जललाई सेचन गर्नुहोस्। पूजा गर्ने ठाउँमा सबैतिर पवित्र बनाइदिनुहोस्। त्यस पछाडि
पछाडि सर्स्युँहरू छन् भनेदेखि सर्स्युँ पनि छरिदिनुहोस्, सबैतिर छरिदिनुहोस् पहिलो दिनमा। त्यस पछाडि शङ्खमा चन्दन लगाइदिनु, फुल चढाउनु, घन्टीमा चन्दन लगाइदिनु, फुल चढाइदिनु। त्यस पछाडि बजाउन जान्नुभयो भने शङ्ख घण्ट बजाइदिनु। छैन भने पनि कुनै आपत्ति छैन, जे छ त्यो कुराले माताको आराधना गर्नु। यसै गरी गर्दाखेरि पनि माता अति नै प्रसन्न हुनुहुनेछ। त्यस पछाडि हजुरहरूले एउटा दुनामा भए पनि अर्गौतोमा भए पनि पानी, दुध, कुसका टुक्रा, दही, सर्स्युँ, दुबो, तिल, अक्षता आदि राखेर तयार गर्नुहोला, जसलाई अर्घ्य भनिन्छ। त्यसपछि त्यो अर्घ्य चाहिँ हजुरहरूले सूर्य भगवानलाई पनि दिन सक्नुहुन्छ, मातालाई पनि अर्घ्य दिन सक्नुहुन्छ। सूर्य भगवानलाई अर्घ्य दिनुहोस्, बिहानको समयमा अर्घ्य दिनुहोस्, अर्घ्य चढाइदिनुहोस्। अझै सज्जन विशेष गरेर कार्तिकमा जस जसको जन्म भएको छ उहाँहरूले त स्वस्थानीको व्रत अनिवार्य गर्नुहोस्। अनिवार्य गरेर प्रत्येक दिन उदाउँदै गरेको सूर्य भगवानलाई अर्घ्य दिनुहोस्। हजुरले आफै थाहा पाउनुहुनेछ कि यसको फल के मिलो भनेर। हजुरले काममा जुन मन लाग्दैन, हजुरको जहाँ एकाग्रता हुँदैन, सबै कुरा हजुरले प्राप्त गर्न सक्नुहुन्छ। अनिवार्य बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ्य दिनुहोला। अर्घ्य बनाउने विधि पनि मैले हजुरलाई बताएँ। त्यस पछाडि अर्घ्य दिएर यसो सूर्यलाई नमस्कार गरिदिनुहोस्, सूर्यको दर्शन गर्नुहोस्। सूर्य प्रसन्न हुनुहुनेछ, तेज प्राप्त हुनेछ। त्यस पछाडि ज्ञान प्राप्त हुनेछ, बुद्धि विद्या प्राप्त हुनेछ भनेर बताइएको छ। यसरी अर्घ्य तयार गर्नुहोस्। त्यस पछाडि दूध, दही, घिउ, मह, चिनी, सक्खर आदि लगाएर पञ्चामृतको तयार गर्नुहोस्। सकेदेखि पाद्य, अर्घ्य आदि इत्यादि तयार गर्नुहोस्। चन्दन बनाउनुहोस्, तिल जौ राख्नुहोस्, फुल राख्नुहोस्, नाना प्रकारका नैवेद्यहरू राख्नुहोस्, पूजाको सामग्रीहरू तयार पारेर राख्नुहोस्। त्यस पछाडि सबै कुरा हामीले तयार गरिसकेका छौँ। अब भने आउनुहोस् हामी पूजातर्फ अगाडि बढौँ। हजुरहरूले बस्नको लागि आसन पनि शुद्ध आसन, पवित्र आसन, धोई पखाली गरेको आसन, जुन आसनमा बस्नु भएको छ त्यही आसनमा बसेर हजुरले 1 महिनासम्म पूजा आराधना गर्न सक्नुहुन्छ। मजाले माताको आराधना गर्ने, स्वच्छ मनले माताको चिन्तन गर्ने, स्वच्छ मनले माताको स्मरण गर्ने, ध्यान गर्ने, वन्दन गर्ने। माताजी अति नै प्रसन्न हुनुहुनेछ। पूजाका सबै सरदामहरू तयार गरिसके पछाडि हामीले अपवित्र पवित्र वा गरिसकेपछि जलहरू हामीले सेचन गरिसके पछि सबैभन्दा पहिला बत्तीलाई सल्काइदिनु पर्यो, दियोलाई सल्काइदिनुहोस्। दियो सल्काएर दियोको प्रार्थना गर्नुहोस्, एउटा फुल चढाइदिनुहोस्। हे कर्मका साक्षी दीप भगवान, हजुरलाई नमन छ, हजुरलाई प्रणाम छ भन्नुहोस्। त्यस पछाडि हजुरले आफ्नो दाहिने हातमा कुशको टुक्रो, जौ, तिल, फुल लिएर पानी समाउनु पर्यो। त्यसमा हजुरले भन्नु पर्यो, म फलानु गोत्रमा उत्पन्न भएको, फलानु राशिको, फलानु नाम गरेको व्यक्ति माता हजुरको प्रसन्नताका निमित्त व्रत बसिरहेको छु। मेरो सम्पूर्ण मनोकामनाहरू पुरा हुन्। मैले जुन मनोकामना राखेर हजुरको व्रत गर्दैछु, हजुरको आराधना गर्दैछु, हजुरको ध्यान गर्दैछु, सबै कुरा मलाई प्राप्त होस्। मैले कतै अन्जानमा कर्म गर्न जानिनँ भने पनि मलाई सन्तान सम्झेर हजुरले माफ दिनुहोस्। म आजबाट हजुरको 1 महिनासम्म व्रत गर्नेछु है माता भनेर हजुरले सङ्कल्प गरेर सङ्कल्प छोडिदिनुहोस्। त्यस पछाडि हजुरहरूले हातमा फल लिएर, सिङ्गो फल लिएर, फुल लिएर, दुबो लिएर गणेशजीको ध्यान गर्नुहोस्। हे गणपति भगवान, हामीले जुन कार्य गर्दैछौँ, हामी व्रत बसेका छौँ, व्रतमा बसेका छौँ, 1 महिनासम्मको समय हामीलाई कुनै प्रकारको विघ्न बाधाहरू आइ नपरोस् है भनेर हजुरहरूले फुलहरू चढाइदिनु। त्यस पछाडि जति पूजा सामग्रीहरू तयार गरेको छ सबैभन्दा पहिला तिलानी पानीको जलले यसो घुमाइदिने। त्यस पछाडि कुशको टुक्रो राखिदिने। जति जति चिजहरू हजुरहरूले बनाउनु भएको छ सबैभन्दा पहिला दियोको पूजा गर्ने, दियोमा चाहिँ आह्वान गर्ने, आसन राखिदिने। जे कुराहरू छ हजुरहरूले पञ्चामृत बनाउनु भएको, कुनै नैवेद्यहरू पकाउनु भएको छ, चन्दन, अक्षता, फुल, पुष्प, रुपियाँ पैसा, जनै, सुपारी जे जति छ त्यो कुरो दियोमा चढाइदिनु। हे कर्म साक्षी दीप नारायण भगवान, हजुरले हाम्रो घरमा सधैँ उज्यालो बनाइदिनुहोस्, सधैँ प्रकाशमय बनाइदिनुहोस्, कहिल्यै पनि अन्धकार नभित्रियोस् भनेर फुल चढाइदिनु। त्यस पछाडि कलशलाई
पूजा गर्नुहोस्। कलशको पूजा गर्नको लागि सबैभन्दा पहिला भुइँमा फूल अक्षता चढाइदिनुहोस्। त्यस पछाडि एकचोटि धानलाई छोइदिनुहोस्, एकचोटि कलशलाई छुनुहोस्, तीर्थको जल छुनुहोस्। त्यस पछाडि ती रत्नहरू जुन बर, पिपल, डुम्री, पाखरी, दुबो राखिएको छ त्यहाँनिर स्पर्श गर्नुहोस्, सर्वौषधिहरू हाल्नुहोस्, फलफुलहरू राख्नुहोस्, जौ हालिदिनुहोस् कलशमा। कलशलाई जुन श्रृङ्गारेका छौँ एकैचोटि यही बेलामा हामीले जुन चाहिँ स्वस्थानी मातालाई राख्नको लागि कलश तयार गरेका छौँ त्यो कलश पनि यति बेलै श्रृङ्गार्नुहोस्। यति बेलै कलशको मुखमा सबै थोक राख्नुहोस्। त्यस पछाडि उता पनि राख्नुहोस्। एकैचोटि कलशको कर्म भइरहेको छ। त्यस पछाडि कलशलाई सबै थोकहरू चढाइदिनु, दुबो चढाइदिनु, अनेक प्रकारका चाहिँ जलहरू चढाइदिनु, बर पिप्पलहरूको पातलाई छोइदिनु। जति पूजाको सरदामहरू हजुरले तयार गर्नुभएको छ, हे बरुड देवता, जलको देवता बरुड, जल नै जीवन हो। जल भनेकै हाम्रो प्राणको लागि सबैभन्दा विशेष कुरा हो। व्रत हजुर बस्दै हुनुहुन्छ भने पानी धेरै पिउनुहोस्। पानी धेरै पिउँदाखेरि हजुरलाई सहायता मिल्छ। हे जल देवता, हे जलका देवता बरुड, हजुरले सदा सर्वदा हाम्रो रक्षा गर्नुभएको छ। हजुरको मैले पूजा गरेँ है भनेर हजुरले सबै थोक त्यहाँनेरि बरुडलाई पनि चढाइदिनु। यसरी त्यस पछाडि गणेशजीलाई सबै कुराहरू चढाउनु। लड्डु छ, मिठाईहरू छ भने त्यो कुरा पनि चढाउनु, प्रार्थना गर्नु। जति पूजाको सामग्रीहरू बनाएका छौँ यो यसरी पूजा गर्नुहोस्। यसरी पूजा गरिसके पछाडि अब भने हामी भगवान शिवको जुन हिजो ल्याएको बालुवा छ त्यो बालुवालाई पनि यसो उत्तर दिशातिर जहाँ चाहिँ हामीले कलश राखेको छौँ त्यो कलश राखेको भन्दा तलतिरपट्टि बालुवा राखेर त्यहीँनेरि शिवको आराधना गर्न पनि सक्छौँ हामीले। यदि बालुवाको ठाउँमा बालुवा पाइएन, हामी सहरमा छौँ, हामी विदेशमा छौँ भनेदेखि हामीले एउटा शिवलिङ्गलाई राखेर पनि त्यहाँनेरि पूजा गर्न सक्छौँ। यदि बालुवाको मानेर गर्दैछौँ भने दैनिक रूपमा हजुरले ल्याएको बालुवा जो प्लास्टिकमा राख्नु भएको छ त्यहाँबाट अलिअलि ल्याएर थप्नुहोस्। लिङ्गाहरूलाई पनि एउटा एउटा टीकाहरू लगाइदिनुहोस्, चन्दन लगाइदिनुहोस्। यसपछि हजुरले भगवान शिवको पूजा गर्नुहोस्। भगवान शिवको पूजा गर्दाखेरि रातो फुलहरू नचढाउनुहोस्, तर स्वस्थानी माताको पूजा गर्दा भने हजुरले रातो फुलहरू पनि चढाउन सक्नुहुन्छ, सबै थोक चढाउन सक्नुहुन्छ। भगवान शिवको लागि रातो अक्षता, रातो फुल भने नचढाउनुहोस्। भगवान शिवलाई पनि पञ्चामृतले स्नान गराउनुहोस्। सबै कुराबाट हजुरले भगवान शिवलाई पनि सबै कुराहरू चढाउनुहोस्। सकेदेखि जति सोमबार पर्छ त्यो दिन बेलपत्रहरू पनि ल्याएर चढाउनुहोस्। बेलका दानाहरू पनि राख्नुहोस्। यदि शिवलिङ्ग छैन भने पनि एउटा बेलको दानो ल्याएर राख्नुहोस्। त्यस पछाडि अन्तिममा गएर अब जुन थाली छ माता स्वस्थानीलाई स्थापना गर्नको लागि एउटा तामाको थाली बनाएको छौँ। त्यो तामाको थालीमा अष्टदल लेखेका छौँ। त्यो अष्टदलको 8 कोणमा हजुरहरूले एउटा एउटा सिक्का पैसा, रुपियाँ पैसा पनि राख्न सक्नुहुन्छ। बिचमा सुपारी पनि राख्न सक्नुहुन्छ, सबैतिर सुपारी पनि राख्न सक्नुहुन्छ। शक्ति छ भने सुनको एउटा प्रतिमा बनाएर पनि हजुरहरूले राख्न सक्नुहुन्छ। त्यस पछाडि सकेदेखि धेरै मन्त्रहरू चाहियो, नसकेदेखि स्वस्थानी भगवती देव्यै नमः, भगवत्यै नमः भनेर चढाइदिनुहोस्। भगवान ओम नमः शिवाय भनेर भए पनि चढाउनुहोस्। पूजा गर्नुहोस्, आराधना गर्नुहोस्। त्यस पछाडि धूप देखाइदिनुहोस्, सबैलाई धूप गरिदिनुहोस्। मैले कति जाने, मैले कति जानिनँ, हजुरहरूको पूजा, हजुरहरूको आराधना कहाँ सबै म जान्दछु र भनेर मैले जस्तो गरेँ पूजा त्यो पूजा हजुरले स्वीकार गरिदिनु पर्यो भनेर यसरी पूजा गर्नुहोस्। पूजा गरेर धूप देखाइदिनु। धूप देखाइदिसकेपछि बत्ती बाल्दिनु, बाती देखाइदिनु, आरती गर्नुहोस्। त्यस पछाडि त्यहाँनिर जुन छेउमा एउटा गोबरको कुण्ड जस्तो बनाएर त्यो कुण्डमा माताजीलाई अर्घ्य अर्पण गर्नुहोस्। अर्घौतोदेखि भए अर्घौतोदेखि नभए दुनाबाट अर्घ्य अर्पण गर्नुहोस्। आरतीमा यसो जलले सेचन गरिदिनुहोस्, प्रणाम गर्नुहोस्, आरती ताप्नुहोस्, आरती सेक्नुहोस्। त्यस पछाडि अहिलेको कर्म सकियो। विशेष गरेर स्वस्थानी माताको आराधना गर्नको लागि समयलाई पनि हेर्नुपर्छ। हामीले अफिस जानेवाला व्यक्ति हुनुहुन्छ, काम गर्नेवाला व्यक्ति हुनुहुन्छ भने उहाँहरूले बिहानै गरेर जान पनि सक्नुहुन्छ। नगर्नुभन्दा नहुनुभन्दा गरेको जाति गरेको राम्रो। बिहानै पनि गर्न सक्नुहुन्छ, दिउँसो पनि गर्न सक्नुहुन्छ, समय अनुसार बेलुका पनि गर्न सक्नुहुन्छ। तर विशेष समय छ, खाली हुनुहुन्छ भने बिहान पवित्र भएर सबै कुरा गरेर दिउँसो पनि हजुरहरूले आराधना गर्न सक्नुहुन्छ। सबैभन्दा राम्रो समय भनेको चाहिँ मध्याह्न काल
पछि लगत्तै हामीले भगवतीको साथै भगवानको पूजा गर्नुको फल धेरै राम्रो बताइएको छ। हामीले एक छाक भोजन गर्नु पर्यो, शुद्ध भोजन गर्नु पर्यो, यसरी आरती लिने, त्यस पछाडि चुप लागेर बस्ने, आफ्नो काम गर्ने, कार्य गर्ने। बेलुका भने सूर्यास्त भइसकेपछि जुन साँझको समय छ त्यो साँझको समयमा जाने, बत्ती बालिदिने, यसो नमस्कार गर्ने, फूल चढाउने। त्यस पछाडि सकेदेखि अगाडि, नसके भोजनहरू खाने, जुठो निकाल्ने, सफा गर्ने। त्यस पछाडि इष्ट मित्र कुल कुटुम्बहरूलाई बोलाएर सबैलाई राख्ने, कथा सुन्ने, सुन्नेवालाले भन्नेवालाले कथा भन्ने, आराधना गर्ने। यसरी हामीले 1 महिनासम्म आराधना गर्नुपर्छ। पछाडि समापन कसरी गर्ने भन्ने बारेमा भने छुट्टै अर्को जानकारी गराउने छु। यसको साथै हजुरहरूले प्रश्न गर्नुहोला, पहिलोचोटि हामीले व्रत लिँदैछौँ के गर्नुपर्छ भन्दा, पहिलो पटक हजुरहरू व्रत लिँदै हुनुहुन्छ भने कोही न कोहीसँग मिल्नुहोस्, आमासँग, सासूसँग, दिदी बहिनीसँग मिल्नुहोस्। किनकि पहिलाबाट गर्दै जानुभएको व्यक्तिहरूले अलि जान्नु भएको हुन्छ, उहाँहरूले सिकाएको विधि नियमको अनुसार गर्दा राम्रो हुन्छ। यदि हजुर आफै सबै विधिहरू जान्नुहुन्छ भने हजुरले गर्न सक्नुहुन्छ। तर गर्दै जाँदा हामीले पूजाको स्थापना पनि गर्यौं, पूजाको आराधना पनि गर्यौं, पूजा गर्दै जाँदा बीचमा हामी पर सर्यौं या नहुने भइदियो भनेदेखि त्यति बेला के गर्ने त भन्दा, हजुर कोहीसँग मिल्नु भएको छ भने उहाँहरूले पूजा गर्नुहुन्छ, हजुरले नगर्नुहोस्। पछाडि एकैचोटि पूजा गर्नुहोस्, एकैचोटि ती अध्यायका कथाहरू हजुरले श्रवण गर्न सक्नुहुन्छ। यो कुरा पनि मैले हजुरहरूलाई यहीँबाट जानकारी गराएँ। यस पछाडि गएर हजुरहरू यदि बीचमा पर सर्नुभयो, 5 दिनको दिनबाट हजुरहरू पुनः पूजामा सम्मिलित भएर, पूजामा सामेल भएर पूजा गर्न सक्नुहुन्छ। यसरी पूजा गर्नुहोस्, हजुरहरूलाई कुनै पनि दोष छैन, हजुरहरूले माताको आराधना गर्न सक्नुहुन्छ। यदि अन्तिममा म के जानकारी गराउन चाहन्छु भने, टाढा टाढा हुनुहुन्छ, उठ्न सक्नुहुन्न, नुहाउन सक्नु भएको छैन भने के गर्ने त भन्दा, राति सुत्दाखेरिको लुगा बिहान नलगाउनुहोस्, मुख धुनुहोस्, हात धुनुहोस्, खुट्टाहरू धुनुहोस्। कतिपय ठाउँमा पानीको समस्या हुन्छ, कतिपय स्थितिमा शरीर रोगाइरहेको हुन्छ, त्यस कारणले गर्दा कुन हित हुन्छ त्यो कार्य गर्नुहोस्। यदि केही पनि गर्न सक्नु भएन, व्रत बस्न पनि सक्नु भएन भने बिहान उठेर पवित्र भएर सूर्यलाई अर्घ्य दिनुहोस्। बेलुका भने पुस्तकको प्रार्थना गरेर पुस्तकमा चढाएर त्यस पछाडि कथा मात्रै भए पनि श्रवण गर्नुहोस्। कथा मात्रैका जीवन तब कथामृतम भनिएको छ। भगवानको कथाले हामीलाई धेरै ठुलो ऊर्जा दिन्छ। त्यस कारणले गर्दा कथा सुन्न चाहिँ कसैले पनि नछोड्नुहोस्। शुद्ध खाना खानुहोस्। यो 1 महिनाको समयमा मदिरा मांस चाहिँ ग्रहण नगर्नुहोस्। बाँकी व्रत गर्न सक्नु भएन भने पनि हजुरहरूले ईश्वरको स्मरण गरेर, चिन्तन गरेर कथा भने अवश्य सुन्नुहोस्। अहिलेलाई भने म हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। सबै श्रद्धालु भक्तजनहरूलाई माता स्वस्तानी देवीको कृपा धेरै बर्सिरहोस्। जे चाहेको छ त्यो कुरा पुरा होस् भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त। जय श्री राधे, जय श्री कृष्ण।